10 मिनेट मसानघाटमा लाससँग बस्नुहोस्। जीवनमा सबै माया मोह र विलासिता हो त्यागिदेऊ जस्तो लाग्छ। 10 मिनेट जड्यासँग बस्नुहोस्। जीवन सजिलै छ, चल्छ जस्तो लाग्छ। 10 मिनेट साधुसँग बस्नुहोस्। सबै चिज दान गरी सन्यासी भई बसौँ जस्तो लाग्छ। 10 मिनेट नेतासँग बस्नुहोस्। सबै पढाइ लेखाइ बेकार छ जस्तो लाग्छ। 10 मिनेट जीवन बिमा एजेन्टसँग बस्नुहोस्। बाँच्नुभन्दा बरु मर्नु नै फाइदा जस्तो लाग्छ। 10 मिनेट कुनै व्यापारीसँग बस्नुहोस्। आफ्नो कमाई त केही पनि होइन जस्तो लाग्दछ। 10 मिनेट वैज्ञानिकसँग बस्नुहोस्। म त कति मूर्ख र अज्ञानी रहेछु जस्तो लाग्छ। 10 मिनेट कुनै असल शिक्षकसँग बस्नुहोस्। फेरि विद्यार्थी बनौ जस्तो लाग्छ। 10 मिनेट किसान मजदुरसँग बस्नुहोस्। म त परिश्रम नै गर्दो रहेनछु जस्तो लाग्छ। 10 मिनेट कुनै सैनिकसँग बस्नुहोस्। आफ्नो जागिर र त्याग निकै सानो जस्तो लाग्छ। र 10 मिनेट एक असल मित्रसँग बस्नुहोस्। जीवन राम्रो छ जस्तो लाग्छ। यो सामग्रीलाई मैले सामाजिक सञ्जालमा केही दिन अगाडि भेटेको थिएँ, पाएको थिएँ र यो सामग्रीले कथा कथा मेरो मन छोयो। त्यसकारणले तपाईँ सामु साभार गरेँ। कसले लेख्नु भयो मलाई थाहा छैन। जसले लेख्नु भयो उहाँलाई धेरै धेरै धन्यवाद।